सब्सक्राइब गर्नुस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नको लागि। फेसबुकबाट पैसा कमाउन सकिन्छ भन्ने बारेमा तपाईँले सुन्नुभएको होला। आजभन्दा एक वर्ष अगाडि फेसबुकले घोषणा गरेको थियो कि अब हामीले फेसबुकमा फोटो अपलोड गर्ने अथवा भिडियो लगाउने अथवा हामीले कमेन्टहरूलाई अथवा कुनै पनि स्टार्टरहरूलाई लाइक गर्ने बाहेक हामीले अब फेसबुकबाट पैसा पनि कमाउन सकिन्छ भन्ने बारेमा तपाईँले सुन्नुभएको थियो होला। आज ठिक एक वर्षपछि फेसबुकले फेरि नयाँ अपडेट लिएर आएको छ। फेसबुकको न्युज जुन कमिटीले न्युज डेभलपर कमिटीले चाहिँ एउटा नयाँ न्युज लिएर आएको, न्युजमा भनिएको छ कि अब फेसबुकबाट हामीले सजिलैसँग अर्निङ गर्न सकिन्छ। तपाईँले त्यसको लागि आफ्नो फेसबुक पेज बनाउनु पर्ने हुन्छ। जुन तपाईँले बनाउनु भएको आफ्नो फेसबुक प्रोफाइल छ त्यही तपाईँले कमेन्टहरू लाइक गर्नुहुन्छ अथवा स्टेटस लेख्नुहुन्छ, फोटो लगाउनुहुन्छ, त्यो प्रोफाइलबाट होइन तपाईँले आफ्नो फेसबुक पेज बनाउनु पर्ने हुन्छ। यदि तपाईँको फेसबुक पेज छ भने तपाईँले त्यही फेसबुक पेजलाई मोनिटाइज गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले नयाँ फेसबुक पेज क्रिएट गर्न सक्नुहुन्छ, जुन एकदम फ्रीमा तपाईँले आफ्नो फेसबुक एकाउन्टबाट त्यो फेसबुक पेज क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि किसिमको टपिकहरू चुज गर्न सक्नुहुन्छ। तपाईँसँग भएको भित्री स्किलहरूलाई, तपाईँसँग भएको कलाहरूलाई तपाईँले फेसबुकमा भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ। त्यो भिडियोलाई तपाईँले पोस्ट गरेर अर्निङ गर्न सक्नुहुन्छ। यो एकदम राम्रो कुरा हो। आजभन्दा एक वर्ष अगाडि फेसबुकले यो प्रोग्रामलाई विश्वको चारवटा देशमा मात्रै लागू गरेको थियो भने अब फेसबुकले यदि प्रोग्रामलाई विश्वभरि लागू गर्नुभयो भने तपाईँले अब आफ्नो देशबाट, आफ्नो नेपालबाट पनि तपाईँले फेसबुकबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यो पनि एकदम सजिलो तरिकाले। यसमा भनेको छ फेसबुकले अर्निङ गरे जति पनि कमाइ हुन्छ त्यसको 45% फेसबुक लाग्छ भने 55% तपाईँलाई दिन्छ, जुन एकदम राम्रो कुरा हो। युट्युबले पनि यसरी नै हामीले अर्निङको पैसा दिने गर्छ, 45% उसले राख्छ भने र 55% हामीलाई दिन्छ। तपाईँले राम्रो भिडियो अपलोड गर्नुभयो भने तपाईँले अवश्य पनि पैसा कमाउन सक्नुहुन्छ। अब तपाईँहरूले यसमा बुझ्नुपर्ने कुरा भनेको फेसबुकले तपाईँले फेसबुक पेज मोनिटाइज गर्नको लागि जम्मा 5 रुल्सहरू पुरा गर्नुपर्ने हुन्छ। तपाईँले ती रुल्सहरू पुरा गर्नु भएन भने तपाईँको फेसबुक पेज तपाईँले मोनिटाइज गर्न सक्नुहुन्न। मोनिटाइज नभएपछि तपाईँले त्यसबाट अर्निङ गर्न पनि सक्नुहुन्न। रुल नम्बर 1 छ, तपाईँको एउटा फेसबुक पेज हुनुपर्छ। यसको अर्थ तपाईँले जुन प्रोफाइल बनाउनु भएको हुन्छ, आफ्नो एकाउन्ट खोल्नु भएको हुन्छ, त्यो एकाउन्टबाट तपाईँले त्यहाँ लगाएका भिडियोलाई तपाईँले मोनिटाइज गर्न सक्नुहुन्न। तपाईँले अलगै फेसबुक पेज बनाउनु पर्ने हुन्छ, जुन अप्सन तपाईँले आफ्नो प्रोफाइलभित्रै पाउनुहुन्छ। 2 छ, तपाईँको फेसबुक पेजमा 10,000 भन्दा बेसी लाइक भएको अथवा फलोवर हुनुपर्छ। तपाईँको यदि फेसबुक पेजमा 10,000 भन्दा कम लाइक छ भने तपाईँले त्यो फेसबुक पेजलाई मोनिटाइज गर्न सक्नुहुन्छ। तपाईँको 10,000 लाइक पुरा भएपछि तपाईँले त्यो पेजलाई मोनिटाइज गर्न सक्नुहुन्छ। 3 छ, तपाईँको फेसबुक पेजमा टोटल 30,000 भ्यू भएको हुनुपर्छ। यदि तपाईँको फेसबुक पेजमा 30,000 भन्दा कम भ्युज छ, तपाईँको फेसबुक पेजमा 30,000 भ्युज कम्प्लिट भएको छैन भने त्यो भ्युज अनुसार तपाईँको फेसबुक पेज मोनिटाइज हुन्छ। तपाईँले फेसबुक पेजमा 30,000 भ्युज पुरा गर्नुपर्छ। त्यो पनि फेसबुक पेजमा भएको भिडियो कम मिनिमम 1 मिनटभन्दा अथवा 1 मिनटभन्दा बेसी हेरेको भिडियोलाई मात्रै काउन्ट गरिन्छ। तपाईँको यदि 5 मिनटको भिडियो छ र तपाईँको 5 मिनट भिडियोलाई करिब 1 मिनट मात्रै हेरेको छ भने त्यो भिडियो मोनिटाइज हुन्छ। तपाईँले कम्तीमा तपाईँको भिडियो हेर्ने व्यक्तिहरूले, भ्युअर्सहरूले 1 मिनटभन्दा बेसी हेरेको हुनुपर्छ। त्यो 1 मिनटभन्दा बेसी हेरेको भिडियो मात्र काउन्टमा आउँछ। यदि तपाईँको भिडियोलाई कसरी ओपन गरेर क्लोज गरिदिइहाल्नु भने त्यो भ्युज काउन्टमा आउँदैन। अर्को रोल छ, तपाईँले फेसबुक पेजमा भ्युजहरू बढाउनको लागि कुनै गलत प्रक्रियाहरू तपाईँले गर्नु पाउनुहुन्न। तपाईँले फेसबुककै रुल्स अनुसार मात्रै तपाईँले फेसबुक पेजलाई मोनिटाइज गर्न सक्नुहुन्छ। भिडियो मिनिमम 5 मिनटको हुनुपर्छ। तपाईँको भिडियो 5 मिनटभन्दा कमको भयो भने तपाईँले त्यो भिडियोलाई मोनिटाइज गर्न सक्नुहुन्न। तपाईँको भिडियोको लेन्थ मिनिमम 5 मिनटको हुनुपर्छ, यो अनिवार्य रूपमा तय गरिएको छ। फेसबुक पेजले पेजलाई तपाईँहरूले अरूको भिडियो लगाएर यसमा अर्निङ गर्न सक्नुहुन्न। तपाईँले आफूले बनाएको भिडियो मात्रै तपाईँले लगाउन सक्नुहुन्न, जुन हामी युट्युबमा लगाउँछौँ त्यसरी नै तपाईँले फेसबुकमा पनि आफूले बनाएको भिडियो लगाउन सक्नुहुन्छ र तपाईँले त्यो पेजलाई मोनिटाइज गर्न सक्नुहुन्छ।
यसरी नै तपाईँले आफ्नो फेसबुक पेजलाई मिनिमम क्रिएट एरिया पुरा गरेर मोनिटाइज गर्न सक्नुहुन्छ। तपाईँ यदि फेसबुक पेज छैन भने तपाईँले आज फेसबुक पेज बनाउन सक्नुहुन्छ, तपाईँले यसको बारे भिडियो युट्युबमा पाउन सक्नुहुन्छ। अथवा तपाईँलाई म यस भिडियो पछि अर्को भिडियोमा तपाईँलाई म फेसबुक पेज बनाउने तरिका बताउने छु भने तपाईँहरूलाई त्यसपछि फेसबुक पेजलाई कसरी मोनिटाइज गर्ने भन्ने भने म यस भिडियोमा बताउने छु, तपाईँहरूलाई भिडियो प्रिएट गर्नु होला। अब अरू कुरो छ, तपाईँले फेसबुक पेज कसरी बनाउनु भन्दा तपाईँले आफ्नो प्रोफाइलमा गएर त्यहाँनिर क्रिएट अ पेज भन्ने ठाउँ हुन्छ, तपाईँले त्यो पेजमा गएर आफ्नो फेसबुक पेज र आफ्नो फेसबुक पेजको क्याटेगोरी आफ्नो फेसबुक पेजको डिस्क्रिप्सनहरू लेख्न सक्नुहुन्छ। त्यो फेसबुक पेजलाई तपाईँले पब्लिस गर्न सक्नुहुन्छ। तपाईँको भ्युज बढो, तपाईँको भ्युज राम्रो भयो भने तपाईँले त्यो फेसबुकबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँले भिडियो हेर्नु भएकोमा। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।